धन, ऐश्वर्य, क्षमता, यश, आत्मीय स्वजन, पति, पुत्र, कन्याहरूमध्ये मानिसका निम्ति कोही एकजना त हृदयको अति आत्मीय बन्धु हुन आवश्यक छ, जसले सुखमा पनि सहभागी भएर आनन्दलाई 100 गुणा बनाइदियोस् र दुःखमा पनि दुःख बाँडेर व्यथा कम गरिदियोस्। साँच्चै गोविन्द यस्तै एकजना हृदयका बन्धु हुन्, एक मित हुन्। यी मित समक्ष मन खोलिदिन सके हृदय आकाश चाहिँ उन्मुक्त, उदार र आलोकित भएर आउँछ। तर गोविन्द यस्ता अन्तर्ज्ञाता र पारखी पनि हुन् कि मन खोलेर केही भन्ने आवश्यकता पनि छैन। उनलाई देख्न साथ बिहानीको सूर्यको स्पर्शले फूलका सारा पत्र दलहरू खोलिए झैँ हृदय विस्तृत भइदिन्छ। उनको दृष्टि सूर्यको प्रकाश चाहिँ हुन्छ र मन फुलेको फूल झैँ। अतः मनमा जब वेदना असह्य हुन्छ, गोविन्दको दर्शनको कामना गर्दछु। उनी बाहेक मनका यति सारा अव्यक्त वेदना कतै पोख्न पनि त सकिन्न। संसारको हर कुरा प्रत्येकको समक्ष भन्न सकिन्न पनि। यस्ता कैयौं भावनाहरू छन् जो पति समक्ष पनि सारा जीवन अव्यक्त नै रहन्छन्। तर गोविन्दको अघि सारा गोपनीयता, सारा कुण्ठा, थाहा छैन कसरी सारा अन्यलहरू बिलाएर जान्छन्। सोचेर अवाक पनि बन्छु म। त्यस दिन पनि गोविन्दले मतर्फ हेर्न साथ बुझे कि मेरो मनको कुनै कुनामा निशब्द वेदनाका कणहरू भरिएका छन्। उनले प्रस्ताव गरे, सखी हिँड, शतद्रु नदीको तीरमा भएको वनमा प्रमोदका निम्ति जाउँ, वनभोज खाउँ। सखा पनि स्वस्थ हुन लागेका छन्, उनका निम्ति मनोरञ्जन हुनेछ। घरभित्र बस्दा बस्दा सखा नियास्रो मान्दैछन्, बात बातमा झर्कने भइरहेका छन्। मैले बुझेँ कि सारा आयोजना मेरै मन परिवर्तनका निम्ति गरिँदैछ। मैले अस्वीकार गरिन। म चाहन्थेँ खुला आकाश, खुला हावा र ताजा हरियाली। प्रकृतिको यस जीवन्त अनुभवमा केही क्षण हराइरहँ म। रथ तयार भयो। 5 पाण्डव, सखा, कृष्ण र म। त्यस यात्रामा मेरा केही सहचारीहरू पनि साथमा थिए। हाम्रो आगमनको खबर सायद बसन्तलाई थाहा भइसकेको थियो। शतद्रु नदीको जलदर्पणमा आफ्नो छाया हेर्न वसन्त ऋतुले पहिले नै प्रसाधन पर्व समाप्त गरिसकेको थियो। अशोक चम्पा, मधुमालती र असंख्य अनाम फूलहरूको सुरभिले वन प्रदेश भरपूर थियो। यस्तो लाग्थ्यो अरण्य पथमा छरिएका बकुल पुष्पहरूबाट निर्मित गलैँचा नै बिछ्याएको हो। अत्तरको महकमा हामीलाई लटपट्याएर अधीर पवन उल्लसित भइरहेको थियो। कृष्ण आगमनको समाचार प्रचारित गरिरहेको थियो। बिहानको घाममा अरण्यले झिलमिलाएको जल तरङ्गमाथि नीलकमलको अर्घ्य प्रस्तुत गरेको थियो। आँपका बोटहरू शीतल छाया तयार गरेर पर्खिरहेका थिए हामीलाई। हामी सबै त्यहीँ अडियौँ। अरण्यको अपार शोभामा म त कतै हराइरहेको थिएँ। याद नै रहेन कि म राजनन्दिनी द्रौपदी हुँ, इन्द्रप्रस्थकी महारानी कृष्णा हुँ, पञ्च पाण्डवकी पाञ्चाली हुँ। मनका सारा दुःख, पीडा, अवसाद, अवशोष सबै धोइदिएको थियो पवित्र प्रकृतिले। अनि म मन्त्रमुग्ध उनी प्रकृतिको प्रेममा बेलिन भइरहेकी थिएँ। युधिष्ठिर पुण्यतोया शतद्रु नदीको किनारमा रहने वनवासीहरूको दशा जान्नका निम्ति परिचारकहरूका साथ त्यसतर्फ गए। भीम जङ्गलको फल खोजेर अपराह्न भोजन तयार गर्ने मनसायमा जङ्गलतर्फ गए। नकुल घोडा चढेर अरण्य मनोरञ्जन गर्न हिँडे। सहदेव निर्जन नदी किनारमा बसेर सखा कृष्णको द्वारका यात्राको दिन गणना गर्न थाले। इन्द्रप्रस्थबाट द्वारका जानेछन् सखा, अतः सहदेव हिसाब लगाउँदै थिए। आम्रकुञ्जमा दुवै सखा अर्जुन र कृष्ण बसेका थिए। साथमा रहेकी थिएँ म। मेरा परिचारिकाहरू पनि वनको शोभा हेर्न र फूलहरू बटुल्न गइसकेका थिए। अहिले भँवरा र पुतलीहरू बीच उफ्रँदै होलान् उनीहरू पनि। मैले कृष्णलाई भने, सखा केही दिन अरू इन्द्रप्रस्थमा रहनमा असुविधा के छ तपाईँको? हुन त द्वारकामा 8 जना पट्ट महिषीले प्रतीक्षा गरिरहेका होलान्। फाल्गुनी हाँसे, 8 पट्ट महिषी मात्र होइन, द्वारकाको
अन्तःपुरमा हजारौं उपपत्नीहरू सखाको विरहमा क्षीण भइरहेका होलान्। सखालाई हामीले इन्द्रप्रस्थको प्रतिष्ठामा जति दिन राख्न सक्यौं त्यही के कम छ? अब अरू अधिक दिन रोक्यौं भने के अभिशाप लाग्दैन हामीलाई? सखा मतर्फ एक छड्के दृष्टिले हेरेर हाँसे। सखाको कुरा सुनेर मलाई आर्यावर्तको एक श्रेष्ठ कामुक पुरुष त सम्झिनौ। यद्यपि उनको कुरा ठिक हो। द्वारकामा 8 पट्ट महिषी बाहेक अनेक उपपत्नीहरू छन् मेरा। तर यो बाहेक अरू कुनै उपाय पनि थिएन। नरकासुरले 1000 कन्याहरूलाई बलात्कार गरेर उनीहरूलाई राजधानीमा बन्दी बनाएको थियो। नरकासुरको अत्याचारले सीमा नाघिसकेको थियो। तर मैले प्रजाहरूमा शान्ति स्थापनाका निम्ति उसको वध गरेँ। ती अभागी कन्याहरूलाई बन्धनमुक्त गरेर उनीहरूका माता पितालाई खबर गरे। तर जुन पिताहरूले आफ्नो कन्याको दुरवस्थामा धेरै रोइकेरे गरे तिनै पिताहरूले बन्धन मुक्त आफ्ना कन्याहरूलाई पुनः स्वीकार गरेनन्। बरु उल्टा खबर पठाए आत्महत्या नै एकमात्र उपाय हो। नरकासुरको बन्दी गृहमा रहेपछि कुनै राजपुत्र त के त्यसभन्दा सानो घरानाका पुरुष पनि उनीहरूको पाणी ग्रहण गर्न राजी हुने छैनन्। यदि उनीहरू पिताको राज्यमा गए राज्यको यश नै क्षय भएर जानेछ। यस्तोमा आत्महत्या गर्नु नै बेस हुनेछ। उफ, कस्तो अन्याय! अनायास मेरो मुखबाट निस्कियो। सखाले समवेदनाको स्वरमा भने, त्यही अन्यायको कारण त देवी वैदेहीले बारम्बार अग्नि परीक्षाको सामना गर्नु पर्यो। अन्तमा धरतीको काखमा आश्रय लिइन् उनले। अनि त्यसपछि के भयो? अर्जुनले सोधे। कृष्णको वीरता र महानताको कुरा सुन्न खुब मनपर्छ उनलाई, सखाले भने। फेरि उनीहरूले पनि बुझे आत्महत्या बाहेक अरू उपाय छैन। त्यसैले मेरो शरणमा आए। कातर स्वरमा तिनले भने, हे गोपीजन रञ्जन, हे कृष्ण, नरकासुरको वध गरेर तपाईले हामीलाई विपदमा पार्नुभयो। धरतीमा उनी नै हाम्रा आश्रयदाता थिए। अब उनको मृत्युपछि संसारमा हाम्रा निम्ति कहीँ पनि शिर लुकाउने ठाउँ छैन। अब के गरौँ हामी? तब मैले पृथ्वीका सबै देशहरूका राजपुत्रहरूलाई बोलाएँ र ती राजकन्याहरूलाई ग्रहण गर्न आमन्त्रित गरेँ। उनीहरूमध्ये एकजना पनि अघि बढेर आएको भए कति राम्रो हुने थियो। सदा उसैको हुने थिएँ म। तर विवाहका निम्ति कोही पनि राजी भएनन्। उनीहरूको भनाइमा पनि ती कन्याहरू अन्य पुरुषको राज्यमा आश्रिता भएर बसिसकेका छन्। अतः यी सबै कलङ्कित हुन्। सबैले मेरो आग्रह अस्वीकार गरिदिए। राजकन्याहरू दुःखले व्याकुल भई भन्न लागे, हे कृष्ण, तिमी नै हाम्रा जीवनदाता हौ, मुक्तिदाता हौ। अब तिमीले हाम्रो रक्षा गरेनौ भने हामी सबैको आत्महत्याको दोषी हुनेछौ। मैले आश्वासन दिएँ उनीहरूलाई, मेरो राज्यमा शरण लिन सक्नेछौ भनिदिएँ। भोजन वस्त्रको कुनै कमी रहने छैन। जीवनभरि सारा सुविधाहरू प्रदान गरिनेछ। अचानक सखाको कुराको प्रतिवाद गरिदिएँ मैले। सखा केवल भोजन, लुगाफाटा र आश्रय मात्र पाएर कोही जिउन सक्छन्? जिउनलाई चाहिन्छ सामाजिक प्रतिष्ठा, समाज, सबैको समर्थन र सहृदयता। नरकासुरको बन्दी गृहमा पनि लुगा र आवासको कमी थिएन। तब उनीहरूका निम्ति मानिसहरूको सहानुभूति थियो, सम्मान थियो। अब के लुगा, भोजन दिएर मात्र उनीहरूको सामाजिक सम्मान फर्केर आउनेछ? नारीप्रति समाजले जो अन्याय गर्यो त्यसका निम्ति के प्रतिकार रह्यो तपाईँको? सखा मेरो अभियोगमा हाँसे। नाटकको अन्तिम पर्व सबभन्दा रोचक छ। तिमी जस्तै एउटै राजकन्याले पनि मलाई यो प्रश्न गरेकी थिइन्। मेरो चरणमा स्वयंलाई अर्पित गरेर भनेकी थिइन्, हे कृष्ण, हामीलाई ग्रहण गरेर हाम्रो सम्मान बचाइदिनुहोस्। तब मैले सोचेँ कि उनीहरूलाई पत्नी रूपमा ग्रहण गर्नु नै अब मेरो कर्तव्य हुनेछ। यसद्वारा पृथ्वीको पुरुष समाजले यो बुझ्नेछ कि नारीको शरीर मात्र हुँदैन तर आत्मा पनि हुन्छ। शरीरलाई बन्दी बनाउनाले आत्मा बन्दी हुँदैन। शरीरलाई दुर्गन्धमय नरकमा फालिदिए पनि आत्मा पापको भागीदार हुँदैन। शरीरलाई बलपूर्वक भोगिदिनाले आत्मा पतित हुँदैन। आत्माले यदि मुक्तिको सन्धान पायो भने, आलोकको पथ अनुसरण गर्न लाग्यो भने ऊ निष्कलङ्क, विमुक्त र पुण्य श्लोक नै रहनेछ नारी। ती सहस्र राजकन्याहरू अब मेरा विवाहित पत्नीहरू हुन्। उनीहरूको निष्कलङ्क आत्मालाई सम्मान गरेँ, विवाह गरेर ग्रहण गरेँ। उनीहरूलाई आत्मासँग जहाँ मिलन हुन्छ त्यहाँ शरीरको सम्पर्क गौण भएर जान्छ।
अतः म यदि इन्द्रप्रस्थमा वर्षौँ रहेँ भने पनि मेरा पत्नीहरूले तिमीलाई अभिशाप दिने छैनन्। मैले शरीर भोगको लालसाले विवाह गरेको होइन उनीहरूलाई, उनीहरूको आत्मालाई चाहे। उनीहरू सबै मेरा आत्माका प्रेमिकाहरू हुन्। जसले मेरो प्रेमलाई बुझ्न सक्दैन उसैले मात्र मलाई स्त्री लम्पट भन्छ, बहुनारी कामी भन्ने गर्दछ। म परम प्रेमी कृष्णको आत्माको प्रेममा पहिलेदेखि नै रोजेकी थिएँ। अब मनमा नै अफसोस गरिरहेकी थिएँ, त्यस नराधम नरकासुरले हजार कन्याहरू मध्ये मलाई पनि किन बन्दी बनाएन भनेर। फाल्गुनीले मेरो भावनाको विपरीत परिहासको नातामा हाँसेर भनिदिए, सखा, सारा विश्वको समाचार त तिमीसँग छ। दया गरेर बताऊ कि अन्य कुन दानव यस्ता छन् जसले लाखौं राजकन्याहरूलाई बन्दी बनाए। यस पल म उसलाई मारेर ती सुन्दरी नारीहरूको सुन्दर आत्मालाई ग्रहण गरी आफ्नो अन्तःपुरमा स्थान दिनेछु। कृष्णलाई लिएर तब यसरी विरहमा छटपटाउनु पर्ने छैन। सखा यस परिहासमा हाँसे, तर अर्जुनको कुरामा म प्रति व्यङ्ग्य लुकेको थियो, जो बुझियो। प्रशान्त बदन लिएर कृष्णले अर्जुनतर्फ हेरे। एक वीर पुरुषको जीवनमा अनेक वर नारीहरू आउँछन् अनि तिम्रो जीवनमा पनि त्यस्तै भयो होला। मलाई विश्वास छ हजार सुन्दरी राजकन्या तिम्रो अन्तःपुरमा भए पनि कृष्णका निम्ति विरहमा तिमी सदा दग्ध रहने नै थियौ। तिम्रो जीवनमा कृष्णको स्थान अपूरणीय छ। अर्जुनले सोधे, यस वेदनाको प्रतिकार के हो? शान्त स्वरमा सखाले भने, कृष्णको आत्मालाई स्पर्श गर्ने चेष्टा गर। सखा, देख्नेछौ कि त्यहाँ विरहका निम्ति कुनै स्थान छैन। रामचन्द्र अनि वैदेहीको आत्माको मिलन भएको थियो। अतः जीवनभर दुवै एक अर्काबाट विच्छिन्न रहे पनि राम विरह ज्वालामा दग्ध भएनन्। यस्तो भएको भए अयोध्यामा राम राज्यको स्थापना गर्न सक्ने थिएनन्। जानकीसँग विच्छिन्न भएर पनि कहिल्यै आफ्नो पुरुषार्थलाई धिक्कारेनन्। राज्यको कर्तव्यप्रति कहिल्यै पनि त्रुटि हुन दिएनन्। अतः सारा आर्यावर्तमा उनी मर्यादावन्त पुरुषको सम्मान पाउँदछन्। थाहा छैन अर्जुनले सखाको कुरा ग्रहण गर्न सके या सकेनन्। फेरि पनि परिहासको स्वरमा भने, त्यसो भए त मैले तिमीसँग द्वारका नै जानुपर्छ। त्यहाँ बसेर आत्माको आत्मासँग प्रेम सिक्नु पर्नेछ। मलाई आत्म प्रेमको पाठ सिकाउनु पर्नेछ। तिमीले फर्केर आएपछि कृष्णसँग अभिनव युग्म जीवन प्रारम्भ गर्नेछु। यसमा त कृष्णलाई आपत्ति छैन होला। कृष्ण हाँसे, सखा, आत्मासँग आत्माको प्रेम पार्थिव नेत्रद्वारा देख्न सकिन्न। आत्माले मात्र त्यो देख्न सक्नेछ। अनुभव र अनुभूतिले मात्र प्रेमको कला सिक्न सकिन्छ। अतः यसका निम्ति द्वारका गएर युग्म जीवनलाई पछ्याउने आवश्यकता छैन। इन्द्रप्रस्थमा राजधानी प्रतिष्ठा गरिदिनाले कर्तव्य पूरा भयो भनेर नसम्झ। यो त आरम्भ मात्र हो। अर्जुनले केही विरक्ति बोध गरे। बाल्यकालदेखि नै पाण्डवले मातृविवाद, अन्याय, अधर्मको सामना गर्दै आउनु पर्यो। धन, जीवन र सम्मानका निम्ति पाइला पाइलामा विपन्न हुनु पर्यो। पितृहीन 5 भाइ माताको त्याग, निष्ठा र आदर्शको छत्र छायामा बढे। अतः इन्द्रप्रस्थमा शान्तिपूर्ण जीवन यापनको शिलान्यास भएको छ। अनि कृष्ण भन्छन् कि यो त सङ्ग्रामको आरम्भ मात्र हो। कृष्ण दिव्य द्रष्टा अनि दूरद्रष्टा पुरुष हुन्। पाण्डवको जीवनमा के अरू पनि सङ्ग्राम र सङ्घर्षको पदध्वनि सुनिरहेका छन्? अर्जुनले विनयी बालक सरह सोधे, सखा, सारा हस्तिनापुरको राजा हुनुपर्थ्यो युधिष्ठिरले। सङ्घर्ष र रक्तपातलाई टार्नका निम्ति आधा राज्य लिएर सन्तुष्ट रह्यौँ हामी। अनुर्वर अनुन्नत जनाकीर्ण अरण्य जस्तो खण्डप्रस्थलाई तपाईँको सहायताले त्रिभुवनमा परिणत गराइयो। फेरि पनि हाम्रो जीवनमा सङ्घर्ष र सङ्ग्राम शेष भएन। आशंका भइरहेछ के अझै पनि? कृष्ण गम्भीर भए। अनुहारको भाव नै परिवर्तन भयो। पाण्डित्यको महिमा अलौकिक प्रतिभाको दीप्तिमा उद्भासित भएर आयो उनको मुहार। मुखमण्डलको चारैतिर उज्जवल दीप्तिका आभाहरू स्पष्ट देखिरहेकी थिएँ। म मन्त्रमुग्ध भई फाल्गुनी र म कृष्णको यो दीप्ति वलयमा कतै हरायौँ। कृष्णले भने, जुन दिन मातृविरोधीको दुहाई दिएर अन्धा राजा धृतराष्ट्रले एउटा राष्ट्रलाई 2 भागमा बाँडिदिए, 2वटा राजधानी हस्तिनापुर र इन्द्रप्रस्थ बनाइदिए, त्यस समयदेखि नै
कलहको बिउ रोपियो। धृतराष्ट्रले बुझ्न सकेनन् अनुर्वर बाँझो धरतीमा पनि निष्ठा, साधना र एकाग्रह धर्म विचार तथा पुण्य कार्यको बलमा सुन्दर पुष्प उद्यानको सृष्टि हुन सक्छ। अतः अनुर्वर वारुणावतलाई भतिजहरू समक्ष प्रदान गरेर उदार देखिएका छन्। बडो सन्तोष भएको छ उनलाई। तर अब इन्द्रप्रस्थको प्रगति कौरवहरूका निम्ति ईर्ष्याको कारण बन्नेछ। ईर्ष्याले उनीहरूको मनमा सारा इन्द्रप्रस्थका विरुद्धमा शत्रुता उत्पन्न हुनेछ अनि यस प्रकार दुवै राजधानीमा अशान्ति र अनिश्चितता छाइ नै रहनेछ। यस्तोमा पाण्डवले कसरी निश्चित सुखमा दिन बिताउन सक्नेछन्? कृष्णको व्याख्यामा चकित र व्यथित भए फाल्गुनी अभियोगले भरिएको स्वरमा भन्न लागे, सखा, तपाईँ दूरद्रष्टा हुनुहुन्छ। यहाँ यस्तै हुनेछ भनेर तपाईँ जान्नुहुन्छ, तर पनि धृतराष्ट्रको प्रस्तावलाई किन स्वीकार गर्नुभयो? श्रीकृष्णले तीखो दृष्टिले फाल्गुनीतर्फ हेरे। केही बाङ्गो ओठ र रहस्यमय हाँसोले उनको दीप्तिमय अनुहारलाई अरू स्वभावपूर्ण बनाउँदै मृदु स्वरमा भने, कहिलेकाहीँ सारा कुरा जानेर पनि केही निर्णय लिनुपर्ने हुन्छ। कुनै महत्तर उद्देश्यका निम्ति मार्गमा क्षति पनि सहनुपर्छ, त्याग स्वीकार गर्नुपर्छ। आर्यवर्तको विभाजन यस महत्तर उद्देश्यको साधनामा प्रथम आहुति हो। अधर्मको राजत्व नरहेर धर्मको प्रतिष्ठा होस्, यसलाई कसैले बुझ्दैन। अन्याय र अविचारको शिकार नभई न्याय र धर्मको प्रतिष्ठाका लागि हस्तिनापुरमा कौरवहरूको राजत्वको पनि केही समय आवश्यक छ। एक समयमा हस्तिनापुर र इन्द्रप्रस्थको सामाजिक जीवन र सांस्कृतिक विकासमा तारतम्य अनुभव गरून् जनताले। तब त धर्मको पक्षमा जनमतको जन्म हुनेछ। धर्मका निम्ति प्रचार र विज्ञापनको आवश्यकता हुँदैन। आवश्यकता छ जीव अनुभूति र आत्मचिन्तनको। अतः मैले धृतराष्ट्रको प्रस्ताव ग्रहण गरेको थिएँ। म र फाल्गुनीले अभिभूत भएर सखा कृष्णको धर्म प्रतिष्ठाको अद्भुत योजना सम्बन्धी कुराहरू सुन्यौं। फाल्गुनीले गहन विचारमा मग्न भएर बोले, सखा, हस्तिनापुर समृद्ध र उन्नत इलाका हो। इन्द्रप्रस्थ अब देशको समकक्ष भएर उभिएको छ। राष्ट्र विभाजनको फलस्वरूप एक अनुन्नत क्षेत्र चाँडै नै उन्नत र वैभवशाली क्षेत्र बनिएको छ। अतः 2वटादेखि 4वटा राजधानी प्रतिष्ठित भए पनि हानि नै के छ र? यसद्वारा राष्ट्रको विभिन्न क्षेत्रमा प्रगतिको आलोकले त्यसलाई उद्भासित गर्न सक्नेछ। तपाईँको धर्म प्रतिष्ठाको यही त उद्देश्य हो। देशका सारा जनताले सुख समृद्धि भोग गरून्, यही मूल मन्त्र हो। हाँसे कृष्ण। उनले भने, सखा, तिम्रो शरीरको अलग अलग अङ्ग स्वस्थ, निरोगी, शक्तिशाली र अस्त्र विद्यामा पारदर्शी भए पनि एउटा दुईटा मात्र अङ्गको सहायताले तिमी धनुर्विद्यामा पारङ्गत हुन सक्दैनौ। चिन्तन, चेतना, चक्षु, कर्ण, हस्त, औँला, करताली अर्थात् सम्पूर्ण शरीरको सहयोग बिना बाण हान्न पनि सकिँदैन। सारा अङ्ग प्रत्यङ्ग र सबै इन्द्रियहरूमा समन्वय स्थापित नगरी मानिस रुखबाट एउटा फलसम्म टिप्न सक्दैन। त्यस्तै प्रकारले राष्ट्रको सबै इलाका उन्नत भए पनि एकता र समन्वयको अभावमा देशको भविष्य घोर अन्धकारमय मानिन्छ। एउटा राज्यको हर क्षेत्र उन्नत छ, तर त्यो खण्ड विखण्ड भयो भने त्यसको स्वाधीनताको सूर्य दिग्वलयतर्फ जानेछ। गृहयुद्ध भइरह्यो भने बाह्य शत्रुलाई देशको हानि गर्ने पूर्ण अवसर प्राप्त हुन्छ। 5 पाण्डव एकत्र एकमुष्ट भए भने सम्पूर्ण पृथ्वीलाई वशमा गर्न सक्छन्, तर यदि उनीहरू छिन्न विच्छिन्न भए भने उनीहरूको पराजय अवश्यम्भावी छ। अर्जुन र भीम बिना पाण्डवहरूको वीरत्व उपहासको विषय हुनेछ। त्यसरी नै युधिष्ठिर बिना या सहदेव बिना देश शासनका निम्ति धर्म विचार र दूरदृष्टि रहित हुनेछ। अतः कुनै राष्ट्रको प्रगति र उन्नति उसको राष्ट्रिय एकतामाथि निर्भर गर्छ, यसमा कुनै सन्देह छैन। आर्यवर्तमा धर्म स्थापना र राष्ट्रगत ऐक्य स्थापना मेरो प्रधान कर्तव्य हो, तर मेरो प्रतिज्ञा केवल पाण्डवहरूको चेष्टाद्वारा पूर्ण हुनेछ। अतः तिम्रो जीवनमा आलस्य र जडताको अब कुनै स्थान छैन। सखाको उद्देश्य खुबै महान छ, तर त्यो उद्देश्य पूरा गर्नका निम्ति
पाण्डवहरूलाई अधर्म, अविचार र असत्यसँग जीवनभरि सङ्घर्ष गर्नुपर्नेछ। कसले जान्दछ कसको जय हुनेछ? अचानक अशुभको आशंकाले मन काँपी उठ्यो। सोचे, समस्त हस्तिनापुरको के आवश्यकता छ हामीलाई? इन्द्रप्रस्थमा पनि त आनन्द, सुख र सम्पत्तिको अभाव छैन। नागरिकहरू स्वेच्छाले पैतृक घरबार त्यागेर इन्द्रप्रस्थको नागरिकता लिइरहेका छन्। पाण्डवहरूको धर्म, विचार र सुशासनको फलस्वरूप हस्तिनापुरका अन्यान्य नागरिक पनि इन्द्रप्रस्थतर्फ आउन लागेका छन्। कौरव रहून् हस्तिनापुरमै, के छ हामीलाई? दुष्टहरूसँग सङ्घर्ष गरेर जीवनको शान्ति नष्ट गरेर के पाइन्छ? सखाले जाने जाने पाण्डवहरूलाई अशान्तितर्फ धकेलिरहेका त छैनन्। माता कुन्ती भन्ने गर्छिन्, सखा अन्तर्यामी हुन्। उनी अरूको मनको कुरा सहजै बुझ्न सक्छन्। उनको कुराको सत्यताबारे मलाई कुनै सन्देह छैन। कृष्णले साँच्चै मेरो पनि मनको कुरा बुझे। तीक्ष्ण दृष्टिले मलाई हेर्दै भने, सखी, कति पनि विदुषी किन नहौ? कहिलेकाहीँ तिमी साधारण स्त्री झैँ आत्मा केन्द्रित बन्दछौ। अतः मेरो लक्ष्य साधनामा पाण्डवहरूलाई नियोजित गर्ने उद्देश्य तिमीलाई रुचेन। तर सोच त, पृथ्वीमा लाखौं नरनारी, पशुपक्षी, कीटपतङ्ग प्रतिक्षण जन्मन्छन्, मर्छन्। सबैको मृत्युको लक्ष्य एउटै छ, जबकि जन्मको लक्ष्य एउटै हुँदैन। कोही जन्म लिन्छन् आफ्ना निम्ति, जीवित रहनका निम्ति। कोही जन्म लिन्छन् जगतका देनहीन, दलित र पतितहरूको उद्धारका निम्ति। जो केवल आफ्नो निम्ति जन्मन्छ उसैले मात्र मृत्युवरण गर्छ। जो जगतका निम्ति जिउँछ ऊ मरेर पनि मृत्युको पन्जामा पर्दैन। संसारमा यी दुई प्रकारका जीवन छन्, यति हो। अब तिमी पनि बुझ, कौरव पाण्डव दुई प्रकारका जीवन लिएर आएका छन् यस पृथ्वीमा। तिमी पाण्डवहरूकी प्रेरणा हौ, तिमी यज्ञसेनी हौ। तसर्थ विप्लव, सङ्घर्ष र त्यागका निम्ति तिमीभित्र यो कुण्ठा किन? म एकदम लाजले राती भएँ। वास्तवमा सखा कृष्ण त बडो दुर्लभ हुन्। मनका सबै कुरा यस्तो प्रकारले बुझ्छन्, मानिसले कहिले उनी समक्ष यस्तो गरी हडबडाउनु पर्नेछ भन्ने कुरा के थाहा मलाई। फाल्गुनी चिन्तित भएर कहीँ हराइरहेका छन्। म न त मुख स्वयंलाई धिक्कार्न लागे, छे मामा यो स्वार्थ किन? कोही साधारण मानिस आफ्नो स्त्री, मातापिता र परिवारका निम्ति हुन्छन्, तर वरपुत्र त देश, जाति, समाज र जगतका निम्ति हुन्छ। मेरा 5 पतिहरू त वरपुत्रहरू हुन्। तसर्थ आफ्नो सुखका निम्ति कसरी बाँधेर राख्न सक्छु म? अचानक एक अस्फुट ऐया निस्क्यो सखाको मुखबाट। देखेँ सखाको कमल जस्तो पाउ रक्त रञ्जित छ। हत्तपत्त म सखातर्फ झुकेँ। फाल्गुनी पनि आफ्नो ठाउँबाट उठेर आए। के भयो? कसरी काटियो? अधर कुनामा मृदु आँसु थियो। कृष्णले भने, उही सुदर्शन चक्रको खेल हो। कहिलेकाहीँ स्मरण गराइदिन्छ कि आफ्नो जीवन रक्त रञ्जित नभई जगतलाई रक्तपातबाट बचाउन सकिन्न। हेर, त्यो निरीह सबर बालक अहिले मर्ने थियो। ठिक समयमा सुदर्शनले आफ्नो काम गर्यो। हिंस्रक व्याघ्रलाई मारेर फर्किरहेको छ। म केही अधिक आवेगमा अघि बढेँ। त्यसैले औँला छोइदियो र रगत बाहिर निस्क्यो। जे होस्, बालक बाँच्यो। कृष्णको महत्ता अघि कति साना छौँ हामी, म सोचिरहेकी थिएँ। सखाको हृदय दलित, पतित, आर्तजनका निम्ति सदा द्वेलित रहन्छ। हामीसँग मधुर आलापमा छन्, तर के यहाँ यति दूरीबाट पनि त्यस बालकको मृत्युको सम्भावनालाई उनी देख्न सक्छन्? खै, हामीलाई त केही दृष्टिगोचर हुँदैन। कृष्णको बुढी औँलामा घाउ स्पष्ट देखिएको छ, रक्तस्राव रोकिएको छैन। फाल्गुनीले चिन्तित स्वरमा भने, कृष्ण, सखाको औँलो कसिलो गरी समात ताकि रक्तस्राव बन्द होस्। त्यतिन्जेलमा म औषधिको व्यवस्था गर्नेछु। अनि फाल्गुनी जङ्गलको लता लहरा माझ कतै अल्पिए। म सखाको औँलो समाएर बसेकी छु। कृष्णले आँखा बन्द गरी मृदु स्वरमा भने, कृष्ण, स्नेह स्पर्श यति मधुर र स्निग्ध हुन्छ। यदि यो जानेको भए प्रतिदिन सुदर्शनको धारलाई पर्खेर भए पनि औँला काट्ने थिएँ। मलाई यस परिहासमा कुनै आनन्द मिलेन। रक्तस्राव थामिएकै थिएन, बरु अरू अधिक भएको थियो। केही आएन बुद्धिमा। अनि आफ्नो साडीको आँचल खोलेँ र एक छेउमा च्यातिदिएँ। घाउमा कसिलो गरी बाँधिदिएँ। साडी च्यातिएको शब्द सुन्न साथ माया कहाँ थिई कुन्नी दौडेर आई। महारानी, यो के गर्नु भएको? यति मूल्यवान साडी च्यात्नु भएछ। फाल्गुनी त आउनै लागेका थिए।
औषधि लगाएपछि रक्त स्वयं बन्द हुने थियो। मायाको कुरामा म किञ्चित रुष्ट भएँ। छी माया, तिमी त कृष्णलाई यति चाहन्छौ कि कहीँ कसैले उनलाई सताउनेछ भने बीचमा प्रतिबन्धक बनेर उभिन्छौ। उनकी प्रिय सहचारी थियो तिमी। आज मेरी सहचारी बनेपछि यति जाबो साडीको यति लोभ। मानिसको शरीरको एक थोपा रगतको तुलनामा संसारको मूल्यवान वस्तु पनि तुच्छ छ। फेरि यो कुनै साधारण मानिसको रगत होइन, श्री कृष्णको रगत हो। सारा पृथ्वीभरि एक श्रेष्ठ पुरुषको शरीरको रगत मैले साडी च्याते। यति सानो कुराका निम्ति यस्तो वचन गरिरहेछौ, कुन ठुलो हो यो? मायाले कुटिल मुस्कानमा भने, महारानीजी, श्रीकृष्णको रगत जसरी साधारण मानिसको रगत होइन, उसै गरी यो तिम्रो साडी पनि कुनै साधारण साडी होइन। हुन त इन्द्रप्रस्थकी महारानीका निम्ति एउटा साडी कुनै ठुलो कुरो होइन, तर यो साडी तपाईँको सुख, सुरक्षा र सम्मानको प्रतीक हो। इन्द्रप्रस्थ सभागृहको प्रतिष्ठानको दिन पञ्चपतिले उपहारमा दिएका थिए। यो साडी लगाएर तपाईँ महाराज युधिष्ठिरसँग हवनमा बस्नुभएको थियो। सभागृहको सिंहासनमा अभिषिक्त हुनुहुन्थ्यो। यो साडी सम्हालेर राख्नुपर्ने कुरा थियो। शुभ अवसरमा लगाइएको साडी च्यात्नु हुने थिएन, जलाउनु हुँदैन अनि कसैलाई दान पनि दिनु हुँदैन। तर पनि तपाईँले हित अहितको कुरै विचार नगरिकन आफ्नै हातले च्यात्नुभयो। कृष्णको हातमा पट्टी बाँधिदिएर एक टुक्रा उनलाई दान पनि गरिदिनु भयो। भविष्यको कुनै अशुभको सङ्केत त होइन यो? मायाको कुराले मलाई नारी सुलभ आशंका उठ्यो मनमा, तर एकै क्षणमा स्वयंलाई सम्झाएँ मैले। हाँसेर भने, माया, बालककालदेखि आजसम्म पाइला पाइलामा जो मेरा पतिको सुख, सुरक्षा, समृद्धि तथा उनको कल्याण पथमा सहायक भइदिए, उनका निम्ति कुनै मूल्यवान वस्तु पनि गुमाउन पर्यो भने त्यो शुभ नै हुनेछ। यसमा मैले डराउनु पर्ने कुनै कुरा छैन। यदि केही अकल्याण भयो भने पनि उनको उपस्थिति रहँदा रहँदै म विपन्न हुनेछु भन्ने मलाई विश्वास छैन। पाण्डवहरूका कल्याणकर्ता हुन् कृष्ण, अतः अकल्याण भए उनले नै हेर्नेछन्। यसमा तिम्रो टाउको किन दुख्दैछ? मायाले हाँसेर भने, म बुझ्दछु, बन्धु पत्नीले बाहेक यस्तो त्याग अरू कसैले गर्न सक्दैन। रुक्मिणी र सत्यभामाले पनि आफ्नो शुभ दिनमा लगाएका साडी एक बुँद रगतका निम्ति च्यातेर दिने थिएनन्। बन्धु पत्नीको स्नेहमा बाँधिएर श्रीकृष्णले अब द्वारका पुरी र पत्नीहरूलाई पनि बिर्सिसके। मायाको कुटिल कटाक्ष सुनेर हाँसो उठ्यो। सावधानीका साथ कृष्णको कोमल हातलाई स्पर्श दिँदा दिँदै लाजले साँगुरे म, अहो आज कस्तो भाग्य हो यो मेरो। फाल्गुनी कति बेला औषधि लिएर आए थाहा नै पाइन मैले। म आत्मा विस्मृत बनेर बसेकी थिएँ। परम पुरुष कृष्णको साधारण शुश्रूषा गर्ने अवसर पाएर धन्य भइरहेकी थिएँ। कृष्णको हात कहिले मैले आफ्नो हातमा लिएँ, शिरमा लगाएँ, अन्तरको कृतज्ञता प्रकट गर्दै शुभेच्छा दिएँ। मलाई केही पनि ख्याल भएन। फाल्गुनी हाँसेर भन्दै थिए, सखा, यस अभागिनीका निम्ति पनि केही स्नेह सदिक्षा राख्नु के तिम्रो कर्तव्य होइन? कृष्णको आँचलमा मात्र सारा मङ्गल कामनाहरू खन्याइदिनु के अन्याय होइन? कृष्णले पनि हाँसेर भने, दुःख लागेको छ सखा, व्यर्थै तिमीले मेरा निम्ति यति कष्ट गर्यौ। सखीको स्नेह स्पर्शले रक्तस्राव थामिनु मात्र होइन, चोटको चिन्ह समेत मेटियो। अब यो पट्टी सायद म खोल्न सक्दिनँ होला। यसमा सखीको ममताको मधुर सुगन्ध आइरहेको छ। तिमी त जान्दछौ नि, निर्मल प्रेम र अन्तरको स्नेह नै सञ्जीवनी हो भनेर। यति भएपछि औषधिको के आवश्यकता? फाल्गुनीको हातबाट औषधि आदि तल झर्यो। मेरो च्यातिएको आँचल हावामा उडिरहेको थियो। कृष्ण पट्टी बाँधिएको हातलाई हृदयमा राखेर स्नेहपूर्वक नेत्रले फाल्गुनीलाई हेरिरहेका थिए, मुस्कुराइरहेका थिए। सायद मनमा नै भन्दै थिए, सखा, फुलहरूको आवश्यकता नै के छ र? तिमी जान्दछौ म सुरभि पागल हुँ भनेर। पृथ्वीको कुनै पनि कुनामा फुल फुलोस्, यदि त्यसको सुरभि मलाई अर्पित भएको छ भने म ग्रहण गर्नमा पछि सर्दिन। सुरभि पवित्र हुन्छ, स्मृतिको महक मनको गहिराईमा जीवित रहन्छ अनि यस स्मृतिले पनि मेरो सारा जीवनलाई सुगन्धित बनाइरहनेछ, मलाई अपार आनन्दले पुलकित बनाइरहनेछ। कुनै न कुनै समय कृष्णको यो ऋण तिर्नु पर्नेछ मैले। अतः मेरो स्मृति र आनन्दप्रति ईर्ष्या नगर। सखा छैनन् भने आफैले बडो एक्लो महसुस हुन्छ। मलाई मात्र होइन,
अर्जुनलाई पनि यस्तै हुन्छ। कृष्ण द्वारका फर्केर गए। इन्द्रप्रस्थको स्वाभाविक जीवन चलिरहेको छ, तर कृष्णको अनुपस्थिति अर्जुनलाई निस्सङ्ग बनाइरहेको छ अनि मलाई अति खिन्न। युधिष्ठिरसँग युग्म जीवनको 1 वर्ष पूर्ति उत्सव हुनेछ। 1 हप्तापछि भीमको उत्साह देखेर कहिलेकाहीँ चैनहीन हुन्छु र कठिनाई पनि महसुस हुन्छ। अर्जुन कुनै साधनामा मग्न छन्। शस्त्र र शास्त्रलाई लिएर म दिनगन्ती गरिरहेकी छु। अर्जुनसँग मिलनको दिन निकट भइरहेको छ। 1 वर्ष 1 सप्ताहपछि मलाई जय गर्ने वीर पुरुषसँग म युग्म जीवन प्रारम्भ गर्न सक्नेछु। तब उनलाई सम्झाउनेछु कि गृहस्थ जीवनमा पनि संयम र नियमको आवश्यकता पर्छ। यही नियम मानेर यो वार्षिक सन्धि भएको हो। मलाई विश्वास छ एकचोटि उनको निकट भएपछि हामी बीच कुनै मनोमालिन्य र राग द्वेष रहने छैन। मेरो आत्मालाई स्पर्श गर्न सक्नेछन् उनी, अनि म उनको आत्मामा आफैलाई विलय गर्न सक्नेछु। प्रतीक्षाको घडी साँच्चै कति लामो हुन्छ। आजसम्म त म अर्जुनसँग मिलनकै दिनको प्रतीक्षामा विभोर छु। स्वप्नमा आत्मा विस्मृत भइरहेको छु। मेरा पञ्चपतिहरू मध्ये प्रत्येककै एकाधिक पत्नीहरू छन्, उपपत्नी छन्। अर्जुनका मात्र छैनन्। अतः उनको सारा प्रेम प्राप्य हो। कोही पनि त्यसमा अंशीदार छैनन्। हर नारीको यही अभिष्ट हुन्छ। अतः अर्जुन प्रति मेरो अधिक आकर्षण हुनु स्वाभाविक हो। अर्जुनसँग मिलनको घडी पर्खिरहेको थिएँ। तब त्यस बेला नै मेरा सारा सपनाहरू तहस नहस गरिदिए स्वयं अर्जुनले। त्यस दिन युधिष्ठिरले मलाई स्मरण गरे। माताको पाउ सेवा छोडेर उनी कहाँ गए। विश्राम गरिरहेथे उनी। उनीसँग पति पत्नीको वार्षिक अवधि पूरा हुन केवल 1 हप्ता बाँकी थियो। अतः युधिष्ठिर 1 पलका निम्ति पनि मलाई टाढा गर्न चाहँदैनथे। उनी भन्थे, कृष्ण, तिमी मेरो प्रेरणाकी उत्स हौ। तिमी छेउमा छौ भने म धर्मराज हुँ, अनि टाढा भयो भने सायद म धर्मपथबाट विच्युत हुनेछु। यस्तै डर लाग्न थालेको छ। तिम्रो देहको आकर्षण मेरा निम्ति ठुलो होइन, ठुलो हो धर्माचार, पुण्य विचार। तिमी केवल मेरी भएकी भए कस्तो हुन्थ्यो होला भनेर मनमा नै कल्पन्छु। युधिष्ठिर आफ्नै कुरामा गम्भीर हुन्थे। तिमीसँग अलग रहनुपर्ने दिनहरू नजिक आइरहेछन्। कस्ता अनुचित विचारहरू आइरहेछन् मनमा। वास्तवमा हामी 5 भाइ 1 मन 1 प्राण हौ। तिमी यज्ञसेनी हौ। संहति अनि धर्म स्थापना तिम्रो जन्मको उद्देश्य हो। त्यसैले तिमी केवल कसरी मेरी हुन सक्छौ र? विश्राम घरमा पलङमा ढल्किएका थिए युधिष्ठिर। उनका पाउहरू आफ्नो काखमा राखेर सुस्तरी मुसारिरहेको थिएँ म। उनको पाउ सेवाको सौभाग्य मन प्राणमा अनुभूत भइरहेको थियो मेरो। अचानक फाल्गुनी गृहमा बतास जस्तै भएर आए। अति खिन्न लागिरहेको थियो। उनको मुखमण्डल। शिर नत गरेर अघि बढे। कुनामा राखिएको अस्त्र शस्त्र उठाए अनि फेरि त्यस्तै तेज गतिमा निस्केर गए। न मतर्फ न युधिष्ठिरतर्फ आँखा उठाएर हेरे उनले। म सङ्कोचले भरिएँ। आफूलाई ठिक गरौँ भनेर म उठुन्जेलमा फाल्गुनी अदृश्य भइसकेका थिए। युधिष्ठिरले निर्लिप्त स्वरमा भने, सायद अचानक अस्त्र शस्त्रको आवश्यकता परे उनलाई। जे होस्, हातमा अस्त्र छ भने उनले जस्तै अवस्थालाई पनि सम्हाल्नेछन्। फाल्गुनी मात्र होइन, तर 5 पाण्डव चिर परोपकारी छन्। विलास, व्यसन, सुख, ऐश्वर्य उनीहरूका निम्ति अत्यावश्यक वस्तु होइन। राजा भएर पनि दिन दुखी दलित आदिको दुःख बाँड्छन् उनीहरू। यसै कारण प्रजातको हृदय जित्न सकेका छन्। थाहा छैन आज असमय प्रजामाथि कस्तो दुःख आइलाग्यो भनेर फाल्गुनी त्यो दुःख हटाइदिनकै निम्ति गएका हुन्। अर्काका निम्ति आगामा कुद्नु नै त फाल्गुनीको गुण हो। युधिष्ठिर बाहिर आए पछि पछि छु म। एउटा साह्रै आत्मविस्तृत हुने दृश्य छ आँखा अघि। फाल्गुनी उभिएका थिए ब्रह्मचारी भेषमा। उनलाई घेरेर उभिएका थिए बाँकी पाण्डव र माता कुन्ती। युधिष्ठिरले आश्चर्यमा डुबेर भने, के हो खास कुरा? अर्जुनको यो वेश किन? हात जोडेर अर्जुनले भने, मलाई बिदा दिनुहोस् भ्राता। जानी बुझी नियम भङ्ग गरे। जब कृष्ण कुनै पतिको साथमा हुन्छे, अन्य पाण्डवले त्यस घरमा प्रवेश गरे 12 वर्ष ब्रह्मचर्य सरह वनवास जानुपर्नेछ। यस्तो निर्णय महर्षि नारदको उपस्थितिमा भएको थियो। हामीले नै नियम र अनुशासनका निम्ति यस्तो शर्त बनाइसकेका छौँ। आज म त्यस शर्तको पालन गरेर 12 वर्ष वनवास गइरहेको छु। अतएव प्रसन्न चित्तले मलाई बिदा दिनुहोस्। युधिष्ठिर खुबै व्यथित भए। म त अत्यन्त स्तभीभूत। युग्म जीवनको सुख शान्तिका निम्ति जुन शर्त राखिएको थियो
त्यही शर्तले आज मेरो जीवनमा यति असुख र अशान्ति भरिदिनेछ भनेर कसलाई थाहा थियो र? फेरि फाल्गुनीले नै शर्त भङ्ग गरेर वनवास जानु? उनै त मेरा सबभन्दा काम्य पुरुष हुन्। भग्न हृदय लिएर म उभिरहेँ। कुनै उपाय थिएन। युधिष्ठिरले विषादपूर्ण स्वरमा भने, अर्जुन, तिमीले कुनै गल्ती गरेनौ। निश्चय पनि कुनै महत्त्वपूर्ण उद्देश्य लिएर हाम्रो विश्राम गृहमा प्रवेश गर्न बाध्य भयो होला। यसका निम्ति हामी दुवैले कुनै नराम्रो सोचेनौँ। फेरि ठुलो दाजुसँग स्त्रीका साथ रहेर कुराकानी गरिरहेको समय सानो भाइ घरमा पसे, यसमा अशोभनीय नै के छ र? अतः तिम्रो वनवास निष्प्रयोजन छ। फाल्गुनीले कुनै ब्राह्मणको गाई चोरको हातबाट फर्काउन जाँदा यस विपदमा परेको हो। भीमले यसो भनेर अर्जुनको निर्दोषपन जाहेर गरिदिए। म सोचिरहेको थिएँ, वास्तवमा फाल्गुनीले किन यसो गरे? ब्राह्मणले यदि उनलाई अनुरोध गरेका हुन् भने भीमलाई पनि त अनुरोध गर्न सक्थे। चोरलाई दमन गरेर गाईको रक्षा भीमका निम्ति अति सहज कार्य थियो। यदि फाल्गुनीलाई बाध्य गरियो भने पनि उनले राज्यभरमा कुनै अस्त्र पाउन सक्दैनथे र हाम्रै विश्राम कक्षमा अनुमति बिना प्रवेश गरे। अनि यदि त्यो अस्त्र नै अत्यन्त आवश्यक थियो भने पूर्व सूचना दिन सक्ने थिए। कक्ष बाहिर त माया थिए नै, ऊद्वारा हामीसँग पूर्व अनुमति लिने थिए। यसो किन गरेनन् उनले? यस प्रकारको विचारपछि यो धारणा दृढ भयो मभित्र कि फाल्गुनीले जानी बुझी प्रतिशोध लिइरहेका छन् मसँग। त्यसो त 1 वर्षपछि उनीसँग मिलनको पर्व पनि आउने थियो। अब 12 वर्षको वनवास स्वेच्छाले लिइरहेछन्। युधिष्ठिरले रोकिरहेका छन्, तथापि मानेका छैनन्। बरु युधिष्ठिरको कुराले क्रुद्ध देखेका छन् उनी। अभियोगपूर्ण स्वरमा भने अर्जुनले, तपाईँ स्वयं भन्नुहुन्छ कि नियम भङ्ग गर्नु घोर अन्याय हो, अनि अब मलाई त्यो अन्याय गर्न लगाइरहनु भएको छ। युधिष्ठिरले शान्त स्वरमा भने, ब्राह्मणको सहायता गर्नका निम्ति त मेरो कक्षमा प्रवेश गर्यौ, परोपकारका निम्ति नियम भङ्ग गर्दा कुनै दोष हुँदैन। युधिष्ठिरको उक्तिको खण्डन गर्दै भने फाल्गुनीले, न्यायका निम्ति अन्याय गर्नु, पुण्य कमाउनको निम्ति पापको मार्गमा चल्नु, परोपकारका निम्ति नियम नाग्नु सबै एक प्रकारले पाप नै त हुन्। अतः म पापको भागी हुन चाहन्न। मलाई क्षमा गर्नुहोस्, वनवास नै जानुपर्छ मैले। फाल्गुनी ब्रह्मचारी भेषमा बिदा लिएर हिँडे। सबै उनको जय जयकार गरिरहेका थिए। उनको सत्यनिष्ठामा पुष्पवृष्टि भइरहेको थियो। रामचन्द्र पिताको प्राण राख्नका निम्ति वनवास गएका थिए, तर उनीसँग पत्नी सीता र अनुज लक्ष्मण थिए। अब फाल्गुनी प्राण तोडेको अपराधमा वनवासमा गइरहेका थिए। एक्लै वनवासलाई लिएर महान बनिरहेका छन् उनी। अरू यश आर्जन गर्नेछन्। त्यसो भए म पनि सीता झैँ अनुगामिनी बन्न सक्छु। उनको दुःख कष्टको समभागी बन्न सक्छु। फाल्गुनीसँग एकान्त प्रकृतिको मायामा जीवनको दुःख बिर्सन सक्छु। तब के म पनि उनको साथमा वनगामिनी हुनु सक्दिनँ? यसले मेरो पनि यश बढ्नेछ, सुख बढ्नेछ। यदि सती सीताले पतिको पथ अनुसरण गरिन् भने मेरा निम्ति किन कठिन होला र यो? म पनि सन्यासिनी बने। सम्पूर्ण गहना अलङ्कारहरू खोलेर वनकुसुमको अलङ्कार धारण गरे। शुभ्र वस्त्र लगाएँ। केश सज्जा खोलेर मुक्त केशमा वनका फूलका गुच्छाहरू लगाएँ। मसँग बिदा लिन फाल्गुनी आउनेछन्। तब युक्ति लगाएर म पनि साथमा जाने कुरा बताइदिनेछु। मलाई साथ नलिई कसरी जान सक्लान् र? रामचन्द्रले सीताले लिएर गएका थिए। सीताले पनि जुन युक्ति लिएकी थिइन् त्यससँग आजको स्थितिलाई प्रासङ्गिक बनाएर फलाफल सोचिरहेकी थिएँ। अवाक मायाले मलाई यस्तो भेषमा देखेर भनी, महारानी, इन्द्रप्रस्थको प्रासादमा रहेर यस्तो भेष? हाँसेर भने मैले, माया, यो राजप्रासादको भेष होइन, पर्णाकोटीको हो। फाल्गुनीसँग वनचारी बन्ने मैले पनि तय गरेँ। तिमी पनि जान्छौ मसँग? मायाले हाँसोमा नै भनी, महारानी, तपाईँको यस भेषमा वनका कति सन्यासीहरूले मति भुलेर धर्म कर्म छोड्नेछन्। पहिले त फाल्गुनीले नै 12 वर्षको ब्रह्मचर्य भङ्ग गर्नेछन्, पापको भागी हुनेछन्। के यही चाहन्छौ तिमी? म मनमा नै कल्पना गरिरहेको थिएँ कि मायाको कुरा साँचो होस्, फाल्गुनीको 12 वर्षको तपस्या भङ्ग होस्। मेरो विरहमा जति दिन कष्ट भोगेका छन्, म मनको वाक्यद्वारा उनलाई त्यति नै दिनहरू सुखदान गर्नेछु अनि आफ्नो जीवन पनि धन्य गर्नेछु। फाल्गुनी जस्ता निरपराध वीर पुरुषले यस्तो कठोर दण्ड किन भोगुन्? फाल्गुनी आए, मेरो द्वार सम्मुख उभिए, तर बाहिरबाट नै भने, कृष्ण, बिदा। 12 वर्षपछि
भेट हुनेछ। कहिल्यै कुनै विपदमा पर्यो भने सखालाई खबर पठाउनु। उनीमाथि भरोसा राख्यो भने कहिल्यै पनि विपदमा पर्ने छैनौ।